आज हामीहरू सिक्न गइरहेका छौँ विदेशबाट हामीले हाम्रो पासपोर्टलाई कसरी रिन्यू गर्ने। यदि तपाईँको पासपोर्टको म्याद सकिसकेको छ, एक्सपायर भइसकेको छ भने अब त्यसलाई रिन्यू गर्नु छ भने त्यो तपाईँले कसरी अनलाइनबाट गर्न सक्नुहुन्छ। यो भिडियोमा रहेर यसको ट्युटोरियल म तपाईँलाई दिन गइरहेको छु, जुन तपाईँलाई एकदमै काम लाग्छ। सो ढिला नगरिकन भिडियोको मेन टपिकतिर लागौँ। सो आइसकेको छु म आफ्नो ल्यापटपको स्क्रिनमा र यसलाई तपाईँहरूले आफ्नो मोबाइलबाट पनि गर्न सक्नुहुन्छ। तरिका सेम नै हुन्छ। म तपाईँलाई यो ल्यापटपबाट गरेर देखाइरहेको छु, तर चाहिँ यसलाई तपाईँले सजिलैसँग मोबाइलबाट पनि गर्न सक्नुहुन्छ है। अब यसको लागि त तपाईँले आफ्नो ब्राउजर खोल्नुहोस् र ब्राउजरमा साथीहरू तपाईँले यहाँनिर सर्च गर्नुहोस् पासपोर्ट एप्लिकेसन फर्म नेपाल अनलाइन लेखेर। यति लेखेर सर्च गर्नुभयो भने फर्स्टमै तपाईँले एउटा वेबसाइट पाइहाल्नुहुन्छ, नेपाल पासपोर्ट .gov.np है। र यसमा केही सूचनाहरू आउँछ, नोटिसहरू, त्यसलाई यसरी स्किप गरिदिनु होला। त्यसपछि तपाईँहरू यहाँनिर तल गर्नुभयो भने यहाँनिर तपाईँले एउटा अप्सन पाउनुहुन्छ, यहाँनिर हेर्नुहोस् अप्लाई फर पासपोर्ट भन्ने, यो अप्सनमा क्लिक गर्नुहोस् है, रिड मोरमा। अब रिड मोरमा क्लिक गर्नुभयो भने यहाँनिर तपाईँहरूको अगाडि एउटा अर्को पेज खुलेर आउँछ। बस सिम्पली यहाँनिर तपाईँहरू तल गर्नु होला है। अब यहाँनिर साथीहरू तपाईँलाई चुज गर्न भन्छ है। यहाँनिर हेर्नुहोस् त एउटा अप्सन आएको छ रिन्युवल भनेर, र यहाँनिर लेखेको पनि छ म्याद सकिएको राहदानी नवीकरण गर्न। यो अप्सनमा तपाईँ जस्ट एकचोटि क्लिक गरिदिनु होला है। अब यहाँनिर आएर साथीहरू तपाईँले पासपोर्टको पेज चुज गर्नु होला। जस्तै कि यो नेरी हाम्रो 34 पेजको हुन्छ। यदि बिजनेसम्यानहरू छ भने तिनीहरूले चाहिँ 66 चाहिँ चुज गर्छ। हाम्रो चाहिँ 34 हुन्छ। तपाईँले 34मा क्लिक गर्नु होला, त्यसपछि प्रोसिडमा क्लिक गर्नु होला, त्यसपछि यहाँनिर आई एग्रीमा क्लिक गरिदिनु होला। अब आई एग्रीमा क्लिक गर्नुभयो भने तपाईँहरूको अगाडि एउटा यस्तो टाइपको इन्टरफेस खुल्छ। सो यहाँनिर साथीहरू हामीहरू आइसकेका छौँ होइन। अब हामीलाई यहाँनिर हाम्रो अपोइन्टमेन्ट बुक गर्नुपर्छ है, बुक योर अपोइन्टमेन्ट भनेको छ। अब यहाँनिर तपाईँ के गर्नुहोस् भने यहाँनिर कन्ट्रीको अप्सन हुन्छ, यसमा नेपाल सिलेक्ट भएको हुन्छ है। यसमा नेपाल यसमा क्लिक गर्नुहोस् र अदरमा क्लिक गर्नुहोस्। अब अदरमा क्लिक गर्नुभयो भने यहाँनिर तपाईँलाई देखाउँछ लोकेसन भन्ने। अब तपाईँले यहाँनिर आफ्नो लोकेसन चुज गर्नुहोस्, तपाईँ कुन कन्ट्रीमा हुनुहुन्छ है। सो यहाँनिर सम्पूर्ण लोकेसनहरू दिएको छ, जस्तै कि नेपाल बाहिर तपाईँ कहाँनिर हुन्छ त्यो लोकेसन तपाईँले यहाँबाट चुज गर्न सक्नुहुन्छ। यहाँनिर साथीहरू त्यो कन्ट्रीको अथवा त्यो ठाउँको नाम दिएको छ जुन ठाउँमा नेपाल राजदूतावास छ, जहाँबाट तपाईँले पासपोर्ट रिन्यू गर्न सक्नुहुन्छ है। किनभने त्यहाँनिर हामीलाई जानु पनि पर्छ है। सो यहाँबाट आएर तपाईँ चेक गर्नुहोस्, यहाँनिर हेर्न सक्नुहुन्छ अबुधाबीको छ, दोहाको छ, प्यारिसको छ, डिफ्रेन्ट टाइपको कन्ट्रीहरू छ है। न्युयोर्क अमेरिकाबाट पनि गर्न सक्नुहुन्छ है। स्पेन, कुवेत सबै ठाउँको छ प्रायः जसो। सो यहाँनिर म के गर्छु भने म तपाईँलाई बुझाउनको लागि मैले चाहिँ दोहा चुज गरेँ है, कतारको। सो यहाँनिर मैले चुज गरेँ। अब यहाँनिर तपाईँले एकैछिन कुर्नुपर्छ। यहाँनिर तपाईँलाई चाहिँ एउटा डेट सिलेक्ट गर्नुपर्छ, जुन डेटमा गएर तपाईँले रिन्यू चाहिँ गर्न सक्नुहुन्छ है। सो यहाँनिर डेटहरू आएको छ र यहाँनिर जुनमा यस्तो डार्क कलरले जुन दिएको छ त्यो डेटमा चाहिँ तपाईँले भिजिट गर्न सक्नुहुन्छ। जुनमा चाहिँ डार्क छैन, हल्का ब्लरी जस्तो छ भने त्यो डेट चाहिँ सिलेक्ट हुँदैन है। सो यहाँनिर हेर्न सक्नुहुन्छ मैले चाहिँ 13 तारिकको दिन चुज गरेको छु। अरू सबै कोटा यहाँनिर फुल चाहिँ 12 र 13 मात्र खाली छ। त्यसपछि यहाँनिर आउनुभयो भने तपाईँले आफ्नो टाइमिङ पनि चुज गर्न सक्नुहुन्छ, कुन टाइममा तपाईँ फ्री हुनुहुन्छ त्यो टाइमिङ तपाईँले यहाँबाट यसरी चुज गर्न सक्नुहुन्छ है। त्यसपछि तल आउनुभयो भने यहाँनिर एउटा क्याप्चा हुन्छ, यसमा जे लेखेको हुन्छ त्यो कुरा तपाईँले यहाँनिर टाइप गरिदिनुहोस् है। अनि त्यसपछि यहाँ आएर साथीहरू तपाईँहरू नेक्स्टमा क्लिक गर्नुहोस्। यसमा जुन तपाईँले डेट सिलेक्ट गर्नुभयो यो डेटमा चाहिँ तपाईँलाई जस नेपालको जुन एम्बेसी छ दोहामा होइन, कतारमा, त्यहाँनिर गएर जस तपाईँलाई त्यहाँनिर अगाडिको के प्रोसेसहरू हुन्छ जस तपाईँलाई पासपोर्ट रिन्यू गर्नु छ भने एकचोटि तपाईँलाई एम्बेसी जानै पर्छ है। सो यहाँनिर हामीहरू दोस्रो पोइन्टमा आइसकेको छौँ। फर्स्ट यहाँनिर हाम्रो कम्प्लिट भइसकेको छ र तल यहाँनिर हेर्नुहोस् त एउटा टाइमिङ चलिरहेछ है। तपाईँले आधी घन्टामा चाहिँ यो पुरै फर्मलाई भरेर सब्मिट गर्नुपर्छ, नभए तपाईँको सब्मिट हुँदैन है, दिँदैन। सो यहाँनिर डिफ्रेन्ट टाइपको अप्सनहरू छ। तपाईँले आफ्नो नाम सरनेमहरू त्यो फटाफट यहाँनिर सबै कुरा दिइहाल्नुहोस्। म के गर्छु भने यो फटाफट दिइहाल्छु, त्यसपछि म तपाईँलाई अगाडिको बुझाउँछु। अब यसमा साथीहरू तपाईँलाई के दिनुपर्छ म तपाईँलाई भनिदिन्छु। मैले सबै कुरा दिइसकेको छु। जस्तै कि तपाईँको सरनेम, तपाईँको थर दिनुहोस्, त्यसपछि तपाईँको नाम दिनुहोस्, त्यसपछि यदि तपाईँको फर्स्ट नेम लास्ट नेम मात्र छ भने तपाईँले सरनेममा जस मिलाएर लेख्न सक्नुहुन्छ। जस्तै कि लास्ट नेम रामकुमार थापा छ भने कुमार थापा तपाईँको सरनेम भयो अनि फर्स्ट नेम चाहिँ राम भयो, यसरी चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ है। नभए राम कुमार चाहिँ फर्स्ट नेम, थापा चाहिँ लास्ट नेम, यसरी चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ। त्यसपछि जेन्डर मेल फिमेल के हो त्यो चुज गर्नु होला। त्यसपछि आफ्नो डेट अफ बर्थ हाल्नु होला यहाँनिर, र तपाईँको डेट अफ बर्थ सही हो कि होइन त्यो कन्फर्म गर्न भन्छ, यहाँनिर यस गरिदिनु होला। त्यसपछि आफ्नो डेट अफ बर्थ चाहिँ यहाँनिर तपाईँले नेपालीमा राख्नु होला है, नेपालीमा पनि चाहिन्छ यहाँनिर।
सो डेट अफ बर्थ यहाँनिर तपाईँले नेपालीमा राख्नु होला। त्यसपछि तपाईँले आफ्नो डिस्ट्रिक्ट चुज गर्नु होला र बर्थ कन्ट्रीमा हाम्रो नेपाल नै हुन्छ, नेसनलिटी आफै नेपाल आइदिन्छ होइन। त्यसपछि तपाईँले आफ्नो फादर नेम, त्यसपछि तपाईँले आफ्नो फादरको जो सरनेम हुन्छ नि लास्ट नेम, त्यसपछि फर्स्ट नेम, त्यसपछि मदरको पनि सरनेम र फर्स्ट नेम तपाईँले यहाँनिर राख्नुहोस्। त्यसपछि साथीहरू यहाँनिर यो हाम्रो काम सक्यो। अब हामीहरू दोस्रो स्टेपमा जान्छौँ। दोस्रो स्टेपमा आउनुभयो भने यहाँनिर तपाईँलाई नागरिकता सम्बन्धी जानकारी भनेको छ। तपाईँको नेसनल आइडी कार्ड नम्बर छ भने तपाईँले यहाँनिर आफ्नो नेसनल आइडी कार्ड नम्बर हालिदिनुहोस् है। यदि तपाईँलाई बनाउन आउँदैन भने यसको बारेमा पनि मैले एउटा भिडियो बनाएको छु, स्क्रिनमा चलिरहेछ, गएर तपाईँले डिटेलमा चेकआउट गर्न सक्नुहुन्छ। सबै जानकारी सरल नेपाली भाषामा मैले यसमा सेयर गरेको छु। र जुन मैले साइट तपाईँलाई भने, जुन मैले फेसबुक पेज भने हाम्रो सपोर्ट, तिनीहरूले नेसनल आइडेन्टिटी कार्ड बनाउने काम पनि गर्छन्। सो त्यहाँनिर पनि तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। यदि छ भने दिनुहोस्, छैन भने तपाईँलाई अनिवार्य रूपमा चाहिँ नागरिकता नम्बर यहाँनिर दिनुपर्छ। मैले नागरिकता नम्बर दिएँ। त्यसपछि यहाँनिर साथीहरू सिटिजनसिप इस्यु डेट यहाँनिर हाल्न भनेको चाहिँ जुन चाहिँ हाम्रो नेपाली डेट हुन्छ, म त्यो पनि राखिदिन्छु। र त्यो सिटिजनसिप कुन डिस्ट्रिक्टबाट इस्यु भएको थियो त्यो डिस्ट्रिक्ट यहाँनिर चुज गर्न भनेको छ, मैले त्यो पनि चुज गरिदिएँ। र अर्को यहाँनिर अप्सन रहेको छ सिटिजनसिप प्लेस अफ इस्यु अब्रोड, यो चाहिँ हामीलाई काम लाग्दैन है। एउटा कुरा तपाईँ के ध्यान दिनुहोस् भने जुनमा यो रेड डट आएको छ नि त्यो चाहिँ अनिवार्य भर्नुपर्छ। सो हाम्रो नागरिकताको पनि सक्यो। अब यहाँनिर तपाईँहरू तल आउनुभयो भने आवेदकको सम्पर्क विवरण, आफ्नो सम्पर्क विवरण दिनुहोस् है। यहाँनिर तपाईँले आफ्नो एउटा नम्बर दिनुहोस्, लाइक मैले एउटा नम्बर यहाँनिर दिएँ। अनि त्यसपछि यहाँनिर तपाईँले आफ्नो एउटा इमेल आइडी, अनि त्यसपछि यहाँनिर तपाईँको मेन हाउस एड्रेस, तपाईँ कहाँनिर बस्नुहुन्छ है त्यो एड्रेस तपाईँले यहाँनिर दिनुहोस्। सो मैले त्यो पनि दिएँ। अनि त्यसपछि तपाईँको घरको एड्रेस भयो है। त्यसपछि यहाँनिर तपाईँको मेन एड्रेस भिलेज, यो सबै एड्रेस चाहिँ साथीहरू हामीले चाहिँ नेपालको राख्नुपर्छ है। सो यहाँनिर म दिइरहेको छु मेन एड्रेस, वार्ड कति वार्डमा हो होइन, त्यो वार्ड तपाईँले यहाँनिर दिनुहोस् है। सो मैले वार्ड दिएँ। अनि त्यसपछि यहाँनिर तपाईँलाई मेन कन्ट्री एड्रेस भनेको छ, यहाँ चाहिँ हाम्रो नेपाल आफै आइदिन्छ है। अब प्रोभिजन सोधेको छ होइन, तपाईँ कुन प्रोभिजन हो, तपाईँ बागमती हो कि के हो, प्रदेश नम्बर 1 हो के हो, त्यो यहाँनिर राख्नुहोस्। अब मेन डिस्ट्रिक्ट सोधेको छ, तपाईँले आफ्नो डिस्ट्रिक्ट राख्नुहोस् होइन, जिल्ला। अनि अन्तिममा यहाँनिर हेर्न सक्नुहुन्छ मेन म्युनिसिपालिटी एड्रेस, तपाईँको नगरपालिकाको एड्रेस पनि यहाँनिर राखिदिनुहोस्। मैले चाहिँ एउटा राखिदिएँ। सो यहाँनिर हाम्रो यो पनि काम सक्यो। अब यहाँनिर एउटा यो मिस्टेक छ है, कुनैमा मिस्टेक आयो भने यहाँनिर इरोर भएर देखाइदिन्छ है। यहाँनिर घर नम्बर भनेको थियो, मैले चाहिँ अर्कै लेख्नेको थिएँ। सो हाम्रो यो आवेदकको सम्पर्क विवरण पनि भयो। अब यसमा क्लिक गरेर अब चाहिँ यहाँनिर तपाईँले अर्को अप्सनहरू र जरुरी परेका सम्पर्क गर्ने विवरण, यसमा क्लिक गर्नुहोस्। अब चाहिँ यहाँनिर साथीहरू तपाईँले आफ्नो सो यहाँनिर हामीले यो कुरा पनि भरिदिए। यसमा चाहिँ जरुरी परेमा सम्पर्क गर्ने विवरण, जस्तै कि तपाईँ बाहेक अरू कसैको एउटा इन्फर्मेसन यहाँनिर मागिरहेछ होइन, तपाईँले त्यसको इन्फर्मेसन दिन सक्नुहुन्छ है कसैको। अब यो डिटेल हामीले किन भर्यो भने यहाँनिर हेर्नुहोस् त, कन्ट्याक्ट डिटेल इन केस अफ इमर्जेन्सी परेको बेलामा कसलाई सम्पर्क गर्ने, सो त्यो मान्छेको सम्पूर्ण विवरण यहाँनिर तपाईँलाई हाल्नुपर्छ है। सो मैले यो पनि यहाँनिर हालिदिएँ। त्यसपछि यहाँनिर साथीहरू म लास्ट अप्सनमा आएको छु, अन्तिम हालको राहदानी सम्बन्धी जानकारी, अहिलेको राहदानी सम्बन्धी तपाईँलाई जानकारी दिनुपर्छ है। सो यहाँनिर तपाईँको इस्यु डेट सोधेको छ है, कहिले इस्यु भएको थियो त्यो डेट यहाँनिर राख्नुहोस्। सो राहदानी मैले इस्यु डेट हालेको छु। त्यसपछि यहाँनिर तपाईँले जुन राहदानी कुन डिस्ट्रिक्टबाट लिनुभएको थियो, कुन जिल्लाबाट, त्यो जिल्ला यहाँनिर चुज गर्नुहोस्। अनि त्यसपछि यहाँनिर तपाईँले डिस्ट्रिक्ट हालिसकेपछि यहाँनिर तपाईँले एउटा अर्को पनि अप्सन देखाउँछ, तर यो हामीले फिल गर्नु पर्दैन। तल यहाँनिर तपाईँले आफ्नो पासपोर्ट नम्बर राख्नुहोस्, जुन पासपोर्ट तपाईँसँग छ है। सो यहाँनिर एउटा पासपोर्ट नम्बर सोधेको छ, त्यो पासपोर्ट नम्बर तपाईँले यहाँनिर राखिदिनुहोस्। त्यसपछि साथीहरू यहाँनिर तपाईँहरू नेक्स्टमा क्लिक गर्नुहोस्। अब नेक्स्टमा क्लिक गर्नुभयो भने यहाँनिर तपाईँको सम्पूर्ण विवरणहरू खुल्छ। सो यहाँनिर अब तपाईँहरू तेस्रो नम्बरमा आइसक्नुहुन्छ है। अब यसमा चाहिँ हामीलाई केही डकुमेन्टहरू अट्याच गर्नुपर्छ, लाइक यहाँनिर तपाईँलाई सिटिजनसिपको अगाडिको भाग र सिटिजनसिप पछाडिको भाग चाहिँ हामीलाई यहाँनिर अट्याच गर्नुपर्छ। अरू डकुमेन्ट नदिँदा पनि हुन्छ, यहाँनिर जुन हामीलाई दिनै पर्छ जसमा स्टार साइन भएको छ त्यो यो दुईवटा डकुमेन्ट छ, म यो फटाफट अपलोड गरिदिन्छु। त्यसपछि यहाँनिर ब्याक साइडको पासपोर्टको भनेको छ, म त्यो पनि यहाँनिर जस्ट अपलोड गरिदिन्छु है। जस्ट म तपाईँलाई बुझाइरहेको छु। सो यसमा चाहिँ मैले जेपिटी डकुमेन्टहरू हालिरहेको छु, तर तरिका चाहिँ सेम नै हुन्छ। र तल यहाँनिर हेर्न सक्नुहुन्छ काउन्टडाउन चलिरहेको छ, अहिले पनि 17 मिनट बाँकी छ। सो मजाले तपाईँले यहाँनिर भर्नु होला है। अब यहाँनिर तपाईँले एउटा अप्सन पाउनुहुन्छ मेजर माइनर भनेको बच्चाको केसमा हो, त्यो यहाँनिर चुज गर्न सक्नुहुन्छ। तपाईँको आफ्नै हो भने यहाँनिर हाम्रो मेजर नै हुन्छ है। सो यो सब गरिसकेपछि तपाईँहरू तल गर्नुहोला, फेरि पनि यहाँनिर तपाईँले नेक्स्टमा क्लिक गर्नुहोला। अब नेक्स्टमा क्लिक गर्नुभयो भने यहाँनिर तपाईँको सम्पूर्ण विवरण देखाउँछ। एकचोटि मजाले तपाईँले रिभ्यू गरिहाल्नुहोस्।
कुनै कुरा मिस्टेक छ भने तपाईँले पछाडि गरेर नभए यो एडिटको अप्सनमा क्लिक गरेर तपाईँले मिलाउन पनि सक्नुहुन्छ। एकचोटि मजाले सबै कुरा हेरिहाल्नुहोस्। यदि सबै कुरा ठिक छ भने तपाईँ यहाँनिर तल आएर सेभमा क्लिक गर्नुहोस् है। अब सेभमा क्लिक गर्नुभयो भने यहाँनिर तपाईँको यो चाहिँ सेभ भइहाल्छ है। सरी यहाँनिर हामीलाई चाहिँ यो क्याप्चा पनि हाल्नुपर्छ है, हामीले यो क्याप्चा हालेको थिएन। सो यो यहाँनिर जे कुरा लेखेको छ त्यो तपाईँले यहाँनिर हाल्नुहोस्। यदि यो बुझिराख्नु भएको छैन भने यसमा क्लिक गर्नुहोस्, यो चेन्ज भइहाल्छ। त्यसपछि यो क्याप्चामा जे कुरा लेखेको छ त्यो चाहिँ तपाईँले यहाँनिर लेखिदिनुहोस्। सो यो लेखेर साथीहरू तपाईँहरू सेभमा क्लिक गरिदिनुहोस्। अब यति गरिदिनु भयो भने साथीहरू तपाईँको यहाँनिर सम्पूर्ण काम सक्यो। फिनिसको अप्सन आउँछ र यहाँनिर तपाईँले एउटा नम्बर पाउनुहुन्छ। यसलाई चाहिँ तपाईँले यसरी कपी गर्न सक्नुहुन्छ, नभए यसलाई तपाईँले स्क्रिनसट पनि लिन सक्नुहुन्छ है। सो यहाँनिर मैले फिनिसमा क्लिक गरेको छु। अब फिनिसमा क्लिक गर्नुभयो भने तपाईँको अगाडि एउटा अर्को पेज यस्तो टाइपको खुलेर आउँछ। अब यसको पनि साथीहरू तपाईँले स्क्रिनसट राखिहाल्नुहोस्। हेर्नुहोस् स्क्रिनसटहरू हामीलाई काम लाग्छ। सो स्क्रिनसट राख्ने बानी गर्नुहोस्। त्यसपछि यहाँनिर डाउनलोड पिडिएफको अप्सन हुन्छ। यो डाउनलोड पिडिएफको अप्सनमा क्लिक गरेर यसलाई चाहिँ तपाईँले डाउनलोड गरिहाल्नुहोस्। सो यहाँनिर साथीहरू हाम्रो सम्पूर्ण काम सक्यो। अब चाहिँ तपाईँ के गर्नुहोस् भने यो जुन तपाईँले पिडिएफ डाउनलोड गर्नुभएको थियो यो पिडिएफलाई ओपन गर्नुहोस् र यसमा जुन तपाईँले भर्नु भएको कुराहरू सबै कुरा यहाँनिर देखाउँछ र यसलाई चाहिँ साथीहरू तपाईँले प्रिन्ट आउट गरिहाल्नुहोस् है। प्रिन्ट आउट लिएर तपाईँले जुन सुरुमा जुन लोकेसन चुज गर्नुभएको थियो, जस्तै कि राजदूतावासको एमएससीको जुन तपाईँले लोकेसन चुज गर्नुभएको थियो, जुन एपोइन्टमेन्ट डेट जुन हामीले पाएको थिएँ त्यो डेटमा चाहिँ तपाईँलाई यो पेपर लिएर जानुपर्छ र त्यहाँनिर जुन मैले तपाईँलाई देखाएको थिएँ फीको अप्सन हुन्छ त्यो फी पनि तपाईँलाई त्यहाँनिर तिर्नुपर्छ। सो यसरी चाहिँ सजिलो तरिकाले तपाईँले पासपोर्टलाई चाहिँ रिन्यू गर्न सक्नुहुन्छ। यसको लागि आवेदन अनलाइनबाट चाहिँ यसरी दिन सक्नुहुन्छ। यसमा हामीले के गर्यो भने हामीले एउटा डेटलाई बुक गरी अब त्यो डेटमा यो हामीले प्रिन्ट आउट लिएर जान्छौँ र त्यहाँबाट हामीले आफ्नो पासपोर्टलाई रिन्यू गरेर नयाँ पासपोर्ट लिएर आइहाल्छौँ है। अब नयाँ पासपोर्टको कुरा गर्नुहुन्छ भने तुरुन्त त दिँदैन, त्यसमा पनि अब टाइम लाग्छ, लगभग महिना 45 दिन जति त लाग्छ होइन। तर अर्जेन्ट छ भने अर्जेन्टको एक्स्ट्रा चार्ज लिएर अलिक फास्ट पनि गरिदिन्छन् होइन। सो त्यो सब कुरा त तपाईँले यो जब लिएर जानुहुन्छ आफ्नो कार्यालयमा राजदूतावासमा त्यहाँनिर गएर नेपालको जुन राजदूतावास छ त्यहाँनिर गएर तपाईँले जब भन्नुहुन्छ सो उहाँहरूले पनि तपाईँलाई राम्रोसँग सबै कुरा बुझाइदिन्छन् के। सो यहाँनिर चाहिँ म डिटेलमा जाँदिनँ, यतिसम्म चाहिँ तपाईँलाई गर्नुपर्छ। प्रिन्ट आउट लिएर तपाईँ आफ्नो लोकेसनमा जानुहोस्, त्यहाँनिर तपाईँले आफ्नो सम्पूर्ण विवरणहरू पाइहाल्नुहुन्छ सबै कुराहरू। सो मलाई लाग्छ तपाईँले सबै कुरा बुझिसक्नु भएको होला। यदि केही बुझ्नु भएको छैन भने प्लिज तल कमेन्ट गर्नुहोला। केही काम लाग्ने भिडियोजहरूको लिङ्क मैले तपाईँलाई स्क्रिनमा देखाइरहेको छु। तपाईँसँग समय छ भने यो भिडियोजहरूलाई पनि चेकआउट गर्नुहोला। आजको यस भिडियोबाट म यही बिदा माग्छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।